नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न आर्थिक, राजनीतिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुहरूमा एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। अहिले सबैको ध्यान विशेष गरी सबै राजनीतिक दलहरू आफ्नो महाधिवेशनको तयारीमा छन्, महाधिवेशनको सङ्घारमा छन्, चाहे त्यो प्रमुख प्रतिपक्षी दल होस् या सत्तारूढ दलहरू नै किन नहुन्। त्यसमा पनि नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन निकै चर्चामा रहेको छ। कारण यदि तोकिएको मितिमा या मङ्सिर महिनाभित्र नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन सम्पन्न गर्न सकेन भने कानुनी जटिलता र कानुनी बाध्यात्मक प्रश्नहरू पनि उब्जिरहेको अवस्था छ र अझै पनि 13 भन्दा बढी जिल्लामा वडा र पालिका अधिवेशन हुन सकेको अवस्था छैन। तथापि बारम्बार मिति सार्ने काम भने निरन्तर रूपमा भइ नै रहेको छ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीले नेपाली काङ्ग्रेसका युवा नेता नयन सिंह महरलाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। धन्यवाद। मैले प्रारम्भमै भने करिब 4 या 5 पटक कार्यतालिका फेरबदल भइसक्यो। अझै महाधिवेशनको टुङ्गो नहुने अवस्था आइरहँदा कानुनी जटिलता पनि त्यस्तै छन्। यहाँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ। के महाधिवेशन तोकिएकै मितिमा हुन्छ? अब नेपाली काङ्ग्रेसको महाधिवेशन तोकिएको मितिभन्दा सार्न सक्ने हामीसँग कुनै प्रावधान छैन र स्वयं पार्टीको जीवनमा, डेमोक्रेटिक पार्टीको एउटा जीवनमा महाधिवेशन समयमा हुन नसकेर पार्टीमाथि समस्या आयो भन्ने आरोप लाग्नु पनि बहुत ठुलो चुनौती, गम्भीर असर हो नेतृत्वका लागि। त्यसकारणले नेतृत्व होइन, समग्र पार्टी जीवनका लागि समग्र हामी राजनीति भन्ने बित्तिकै, पार्टी भन्ने बित्तिकै हामीले चाहिँ केही अमुक नेता कार्यकर्तालाई मात्रै ठान्छौँ, तर एउटा पार्टीको जीवनमा पार्टीले गरेको निर्णयले देशको सामरिक महत्त्वमा प्रभाव पार्छ, लामो समयसम्म प्रभाव पार्छ र स्वयं पार्टीहरूले कसरी आफूलाई व्यवस्थित गरेका छन्, कसरी सञ्चालन गरेका छन् भन्ने कुराले पब्लिकमा पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसको इम्प्रेसन, त्यसको प्रभाव पर्ने भएको कारणले नेपाली काङ्ग्रेसको महाधिवेशन अब सार्न सक्ने अवस्था छैन। तर मैले यति भनेर राख्दाखेरि अब एउटा कुरा ढुक्क भयो के हुन्छ कि हामी हिजोका जे जति हाम्रा त्रुटिहरू, हाम्रा गल्तीहरू, हाम्रा गराइहरू जे जति थिए त्यसबाट हामी करेक्सन गएर अब महाधिवेशन हामीले तोकिसकेका छौँ। 24 देखि 26 मङ्सिरमा नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्ने गरी कार्यक्रमहरू, आफ्ना क्रियाकलापहरू सबै अगाडि बढिरहेको छ। यहाँले यसो बताइरहँदा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अस्ति मात्रै भक्तपुरमा भन्नुभएको छ, अब मेरो बसमा केही पनि छैन पार्टीको महाधिवेशन गर्ने नगर्ने विषय। अब निर्वाचन समिति र क्रियाशील सदस्यता छानबिन समितिले जे गर्छ म त्यही मान्छु भनिरहँदा यसरी पन्छिन मिल्छ नेतृत्व? होइन, दुईवटा कुरा छ। उहाँले एउटा कुरा त्यस्तो भन्नुभयो, अर्कोतिर उहाँले सँगसँगै अर्को कुरा के भन्नुभएको छ कि निर्वाचन समिति स्वतन्त्र हुँदाहुँदै पनि मैले निर्देशन दिइसकेको छु महाधिवेशनको प्रक्रिया यथाशीघ्र सम्पन्न गर्नका लागि। भनेको त अन्तिम अथोरिटी त केन्द्रीय समिति हो नि भन्ने त्यहाँबाट बुझिन्छ। त्यसकारण निर्वाचन समितिले मात्रै होइन कि समग्र नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिले नै महाधिवेशनमा ध्यान दिन्छ र महाधिवेशन समयमै सम्पन्न हुन्छ। भनेपछि प्रधानमन्त्रीको गृह जिल्ला, यहाँको पनि जिल्ला थियो, त्यही ठुलो विवाद आयो। जिल्ला सभापति कर्णमल्लजीले भन्न बहिष्कार गरेको अवस्था छ। अन्य धेरै जिल्लामा त्यो खालको विवाद भइरहेछ। अझै प्रदेश 2का 8वटा जिल्ला र बाँकी 5-6वटा जिल्लामा वडा तह र पालिका तहको अधिवेशन भएको छैन। नेपाली काङ्ग्रेसको महाधिवेशन र महाधिवेशनका प्रक्रियागत मातहतका अधिवेशनहरू नेपाली काङ्ग्रेसको विधानले बन्दोबस्त गरेका प्रक्रिया अन्तर्गत र निर्वाचन समितिले दिएको गाइडलाइन अनुसार र नेपाली काङ्ग्रेसले निर्माण गरेको निर्देशिका बमोजिम हुने भएका कारणले त्यहाँ व्यक्तिगत तपाईँ जनक पण्डित, म नयन सिंह महर अथवा अमुक कुनै एउटा व्यक्तिलाई के लाग्यो भन्ने कुराले त्यहाँ ठुलो अर्थ राख्दैन। प्रोसेसले के गर्यो, प्रजातान्त्रिक अभ्यासमा नेपाली काङ्ग्रेसको महाधिवेशन विधिवत भयो कि भएन भन्ने कुरा ठुलो भएका कारणले विधिवत अधिवेशन भइसकेका प्रक्रियागत कुराहरूलाई अब पछाडि फर्किने अवस्था छैन। नेपाली काङ्ग्रेसको महाधिवेशन मैले यहाँलाई यति मात्रै भने त्यो समयमै सम्भव हुन्छ, समयमै सम्पन्न हुन्छ र नयाँ नीति र नेतृत्वका साथ र नयाँ गतिविधिका साथ अगाडि बढ्छ। भनेपछि अब यहाँले भने जस्तै जे जस्तो अडचन या बाध्यात्मक अवस्था आए पनि महाधिवेशन रोकिँदैन होइन त? अडचन आउने त्यस्तो मैले कहीँ त्यस्तो ठुलो
समस्या त्यस्तो ठुलो कारण पनि मैले देखाएको छैन। अब खालि 13 जिल्लाको अधिवेशनको पनि सदस्यता फाइनल भइसकेपछि वार्ड अधिवेशन हुने बित्तिकै त हाम्रा जति समस्या हुन् सबै हल भइ नै हाल्छन्। अब केही यो अडचन निम्त्याउने काममा हामी स्वयं लागेका, पार्टीका नेतृत्वहरू लागेका, यो त बडो नयाँ डेमोक्रेटिक प्रजातान्त्रिक परिपाटी अनुसार नेपाली काङ्ग्रेसको 2006 साल पछिको पहिलो महाधिवेशनमा हामीले वेबसाइटबाट नेपाली काङ्ग्रेसको सक्रिय सदस्यताका बारेमा कम्प्लेन समेत दर्ता गराउने अभ्यास गर्यौँ। त्यो कुनै पार्टीको न नेपालका कुनै पार्टीले आजसम्म त्यसलाई आत्मसात गरेको छ, न स्वयं नेपाली काङ्ग्रेसको कुनै नेतृत्वले त्यसलाई आत्मसात गरेको थियो। पहिलो पटक नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हामीले चाहिँ एक्सेप्ट पनि वेबसाइटको माध्यमले गर्यो, सफ्टवेयरका माध्यमले गर्यो, सबैले हेर्न पाए र यसमा केही कम्प्लेन छ कसैको, केही त्रुटि भएको हो भनेर हामीले फेरि सोध्यौँ। यति 9 लाख सक्रिय सदस्यहरू जम्मा भएको पार्टीमा कति ठुला समस्या थियो होला? सबै समस्याको हल हुँदैछ र पारदर्शी किसिमले हुने भएका कारणले धेरै ठुलो अडचन बाधा केही आउँछ जस्तो मलाई लाग्दैन। महाधिवेशन निरन्तर रूपले अगाडि बढ्छ। अब हामी अलिकति गठबन्धन सरकारको प्रसङ्गतिर जाउँ। सरकार बनेको 88 दिनपछि मन्त्रीमण्डल विस्तार भयो, चौतर्फी आलोचना खेप्यो सरकारले एकातिर। अहिले पनि प्रदेश सरकारहरूमा जुन खालका गतिविधिहरू भइरहेछन्, यहाँहरूकै सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने केन्द्रमा सरकार नेतृत्वमा छ, प्रदेशमा प्रतिपक्ष दल बनेर बसेको छ, यसलाई कसरी लिने? अब एउटा ठाउँमा मिल्यो भन्दैमा सबै ठाउँमा एकै किसिमको नीति नियमले काम गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसकारणले केन्द्रीय सरकार एउटाको बनिरहन्छ र सङ्घीय सरकार पछाडि बनेको प्रदेशको सरकार अर्को पनि बन्न सक्ने प्रावधान हाम्रो विधान नीति नियम भएको कारणले हामीले रुल अफ ल अनुसार जानुपर्ने भएको कारणले त्यति ठुलो यो अचम्म मान्नुपर्ने कुरा त केही होइन। तर म यति मात्रै के भन्न सक्छु कि सुदूरपश्चिम सरकार पनि अब संयुक्त सरकार बन्छ, गठबन्धन सहितको सरकार बन्छ, यति म भन्न सक्छु। तर गठबन्धनभित्र केन्द्रले निर्देशन दिन्छ, कतै पालना भएको देखिँदैन। सबै ठाउँमा पालना भएको छ। कसरी पालना? कतै कतै त हाम्रा प्रदेश कमिटी धेरै पार्टीका छन्, केहीका छैनन्। प्रदेशको संसदीय दल छ, संसदीय दलले गरेको निर्णयलाई पनि सम्मान गर्नुपर्ने हुन्छ र यो प्रादेशिक सिस्टममा, फेडरल सिस्टममा सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र भन्दै गर्दाखेरि सबै कुरा केन्द्रले थुपारेर पनि त भएन। केही कुरा तलका पनि छन्, केही माथिका कुरा पनि छन्, केही पार्टीका नीतिगत कुरा पनि छन्, गठबन्धनका कुरा होलान्। सबैको समायोजनको प्रक्रियामा केही ढिला हुने, केही विलम्ब हुने हुन्छ, तर यो प्रक्रियागत रूपमा अगाडि बढ्छ। भनेपछि यहाँको आशय, यहाँको बुझाइ आगामी निर्वाचनसम्मै गठबन्धन सरकार, आगामी निर्वाचनमा पनि गठबन्धनै बनाएर जान्छ उसो भए? नेपाली काङ्ग्रेस जहिले पनि सहमति सहकार्यको पक्षमा छ, हिजोदेखि थियो र आजसम्म। नेपाललाई एक ठाउँमा पुर्याउनका लागि सबैको नेपाल हो, सबैको देश हो, सबैको यहाँ बराबरी हिस्सा भएका कारणले कसैलाई पनि सत्ता अथवा कसैलाई पनि शासन प्रशासनका सवालमा भेदभाव गरिनुहुन्न, सँगसँगै जान सके राम्रो हो भन्ने अवधारणा नेपाली काङ्ग्रेसको छ र आज पनि थियो। तर नेपाली काङ्ग्रेस आजका दिनसम्म पनि गठबन्धन गरेर चुनाव लडेको स्थिति धेरै छैन। कहीँ कतै 1-2 ठाउँमा केही भए पनि र अब पनि नेपाली काङ्ग्रेसले गठबन्धनका साथ लड्नुपर्ने कुनै बाध्यता छैन। नेपाली काङ्ग्रेस एक्लै मेजोरिटी ल्याउँछ। हामीले 14औं महाधिवेशनको नारा पनि करिब हामीले कोइन गरेका छौँ। एक किसिमले हामीले भनेका छौँ 14औं महाधिवेशनको कार्यभार सशक्त काङ्ग्रेस र बहुमतको सरकार। त्यसकारणले हामीले धेरै कसैको पछि लागेर जानुपर्ने अवस्था त हाम्रो लागि छैन। तर केपी ओलीको सर्वशक्तिमान जो सत्ता थियो, जो सर्वसत्तावादी सोचका साथ अगाडि बढिरहेको थियो, त्यसले राज्यका सबै अङ्गमा धावा बोलिसकेपछि लोकतन्त्रका केही फन्डामेन्टल जो विषयवस्तु छन् त्यसमाथि पनि धावा बोलिसकेपछि कालान्तरमा त्यो संसद जस्तो एउटा जनताको जो साझा अवधारणा प्रस्तुत हुने थलो हो त्यसमाथि पनि धावा बोलेर नेपालको संविधानलाई च्यात्ने र जलाउने काममा जसरी लाग्यो, त्यसका विरुद्धमा, यो अतिवादका विरुद्धमा अब हामी संयुक्त रूपमा जानुपर्छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासमा अगाडि आफ्ना कदमहरू अगाडि बढाउनु पर्छ भनेर जुन स्थितिमा आज हामी आइपुगेका छौँ, गठबन्धनका केही कुराहरू, केही साझा विषयहरूलाई पनि सम्बोधन गर्नुपर्ने बाध्यता चाहिँ नेपाली काङ्ग्रेसको अगाडि छ। यहाँले यसो भनिरहँदा संसद पुनर्स्थापित भयो, 2 पटक विघटन भएको संसद, यसलाई विडम्बना पनि मान्नुपर्ने अवस्था आउन सक्ने
अवस्था अहिले सिर्जना भइरहेछ। 13 बैठक बसे कुनै पनि बैठक सुचारू हुन सकेन। संसदले अझै बिजनेस भएको छैन। यो त केपी ओली प्रवृत्ति भनेर जुन तपाईँहरूले भन्नुहुन्थ्यो त्यही मार्गमा प्रधानमन्त्री शेरबहादुर देउवा हिँड्नु भएन भने अध्यादेश ल्याउनुहुन्छ धमाधम ओलीले जस्तै। यसलाई चाहिँ के फरक मान्ने? यहाँले एउटा कुरा के बुझिदिनुको लागि मैले अनुरोध गर्छु भने हामीले बारम्बार भन्ने गर्छौँ केपी ओली नेतृत्वको सरकारले गरेका कुनै पनि गलत क्रियाकलापहरू, कुनै पनि जनताका अहित हुने कदमहरू यो सरकारले फेरि पुनरावृत्ति गरेर दोहोऱ्याउने योसँग सुविधा छैन र यसले गर्न पाउँदैन। यो आम जनताको चिन्ता र चासोको विषय हो, नेपाली काङ्ग्रेसको विषय हो, गठबन्धनको विषय हो। त्यसकारणले हामी हिजोका सरकारले गरेका गल्ती दोहोऱ्याउने सुविधा यो सरकारलाई छैन भनेर हामी भनिरहेका छौँ, दबाब दिइरहेका छौँ। तर खाली कुरा चाहिँ के हो कि गठबन्धन सरकारभित्र जुन स्थितिमा हाम्रो अहिलेको सरकार निर्माण भएको छ, गठबन्धन सरकारले जुन मिनिमम कमन प्रोग्राम जो न्यूनतम साझा एजेन्डा प्रस्तुत गरेको छ त्यो अनुसार जानुपर्ने, त्यो अनुसार अगाडि बढाउनु पर्ने बाध्यात्मक स्थिति स्वयं प्रधानमन्त्री र सरकारमा बसेका दलहरूको होला। यहाँलाई मैले के भन्न सकेँ कि यो विषयमा नेपाली काङ्ग्रेसको नेतृत्वको यो सरकार, हिजो केपी ओलीको नेतृत्वको सरकारले जसरी संसदलाई अपहरण गर्ने, संसदलाई भङ्ग गर्ने अवैधानिक क्रियाकलापमा संलग्न भयो, त्यो सरकारको अहिले पनि त्यो संसद भनेपछि हिजो हामीले कहीँ कतै वामपन्थी मित्रहरूका सानसाना बुकलेट हेर्थ्यौँ। संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर पनि उहाँहरूले भाषण गर्नुहुन्थ्यो र ती बुकलेटहरू हामी हेर्थ्यौँ। आज पनि केपी ओली नेतृत्वको जो नेपाल कम्युनिस्ट पार्टी एमाले छ त्यसले हिजो संसद भङ्ग गर्ने प्रयत्न गर्यो। त्यो भनेको संविधान विपरीत काम गर्ने एउटा क्रियाकलापमा ऊ संलग्न भयो र आज पनि संसद चल्न नदिएर संसदको दैनिक क्रियाकलापलाई स्वच्छ तरिकाले अगाडि बढ्न नदिएर संसदले काम गर्न सकेन। यो संसदको काम छैन भनेर जनतामा इम्प्रेसन पार्ने जुन एउटा गतिविधिका साथ सरकारका खिलाफको प्रमुख प्रतिपक्षी दल आएको छ यसले अनन्तोगत्वा उसलाई पनि हानि गर्छ, देशलाई त हानि गर्छ, सरकारलाई त हानि गर्छ, तर स्वयं नेपाल कम्युनिस्ट पार्टी एमालेको लागि पनि यसले हानिकारकको भूमिका खेल्छ। महर्जी, यहाँले यसो भनिरहँदा एकातिर व्यवस्थापिका लथालिङ्गै छ, अर्कोतिर यहाँहरूकै गठबन्धन सरकार आइसकेपछि नेपालकै इतिहासमा पहिलोपटक न्यायालयमा अहिले हेर्नुहोस् सम्भवतः सेवाग्राही दुरु रोएर फर्किनुपर्ने अवस्था छ। न्यायाधीशले इजलास तोक्दा प्रधान न्यायाधीशले बस्दैनन्। एकातिर बारको आन्दोलन छ, अर्कातिर प्रधान न्यायाधीशको आफ्नो किसिमको आन्दोलन छ। यस्तो पनि हुन्छ होइन? यो सरकारको नेतृत्वमा भन्दा पनि हामी लोकतन्त्रका कुरा गर्ने, लोकतन्त्र भनेको संस्कृति हो, पद्धति हो, जीवन पद्धति हो भनेर हामी बिर्सिने गर्छौँ। त्यस्तै रुल अफ लका कुरा गर्छौँ, कानुनी राज्यका कुरा गर्छौँ, तर कानुनी राज्यका सवालमा आफूले मात्रै न्याय पाउने, अरूलाई अन्याय गर्दा पनि हुन्छ भन्ने प्रवृत्तिले हामी जहिले पनि अगाडि बढेका छौँ। त्यसकारणले समग्र लोकतान्त्रिक चरित्र र रुल अफ ल जो कानुनी राजको शासन थियो, जसको मूल्य मान्यता थियो, त्यो अनुसार अदालतले अहिले आफूलाई बाटो बिराउने गतिविधितिर आफूलाई संलग्न गरेको देख्छु मैले। अदालत भने पनि जनताकै प्रतिनिधिमूलक संस्था हो। अदालत कुनै छुट्टै अमुक हामीले कल्पना गरेको कोरा शिवजी भगवान जस्तो होइन, नदेखिने तर हामीले कल्पना गर्ने, मूर्तिमा कल्पना गर्ने यस्तो हुनसक्छ, त्यो होइन नि त। अदालतका बन्दोबस्ती छन्, अदालत नेपालको संविधान अनुसारै हो, ऊ मात्रै सर्वेसर्वा होइन। जुन गतिविधि सर्वोच्च अदालतभित्र पछिल्लो पटक प्रवेश गरेको छ, जसरी हामीले त्यसमा पनि हाम्रै गल्ती र कमजोरी हुन्। जसरी राजनीतिक दलहरूले खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर एउटा नयाँ अभ्यास थाल्ने गरे, त्यो दिनदेखि नेपालको जो रुल अफ ल, जो डेमोक्रेसीको केही स्थिति र विषयवस्तु छ, त्यो तोडमोड हुँदै आएको हो। त्यो कल्पना त्यो भोलि मन्त्री परिषदको अध्यक्ष बनेको उदाहरण देख्छन्, प्रधान न्यायाधीशले देख्छन् होला, अरू न्यायाधीशले देख्छन् होला। होइन, हामी पनि त प्रधानमन्त्री हुन सक्ने रहेछौँ नि, कहाँ दलहरूले नचलाए त हामी नै चलाउने रहेछौँ। अदालतलाई राजनीतिक भागभण्डा लाउनु ठिक त उसो भए अहिले जसरी लागिया छ। म त्यही कुरा त भन्दैछु।
त्यो त्यतिमा त्यहाँबाट हामी संलग्न भएर यहाँसम्म पुगेका हौँ खिलराज रेग्मीको पालादेखि। अब आजसम्ममा जसरी दलका नेता कार्यकर्ताहरू अदालतमा भर्ती गर्ने जुन प्रयत्नमा हामी लाग्यौँ नि, ठुल्ठुला क्याडरहरू अदालतका सर्वोच्च अदालतका न्यायाधीश बनाउने जुन प्रपञ्चमा हामी लाग्यौँ, त्यसले कालान्तरमा हामीलाई नै दुख दिइरहेको छ। त्यो भनेको एउटा, मैले त्यसको लागि एउटा अस्ति मैले एक ठाउँमा कुरा गरेको थिएँ, यसको गठजोड भनेको दुईटा विषयसँग छ। एउटा नेपालमा जहिले पनि अस्थिरता निम्त्याइराख्ने जो देशी विदेशी चलखेलको कुरा छ त्यो पनि होला, त्यसमा पनि शङ्का गर्न सकिन्छ। अर्को भनेको नितान्त आर्थिक गतिविधि सर्वोच्च अदालतमा होइन कि राज्यको प्रमुख ठाउँमा बसेर आर्थिक गतिविधि जो गर्ने एउटा जो योजना हुन्छ, जहाँ हामी अकाउन्टेबल छैनौँ, हामीले सार्वजनिक अडिटको व्यवस्था गरेका छैनौँ। यसकारणले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सार्वजनिक लेखा परीक्षण गरेको भए, पब्लिक जनताले अडिट गर्ने व्यवस्था गरेको भए, अथवा उहाँहरू कोही तयार हुनुहुन्थ्यो त? सम्पूर्ण सर्वोच्च अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीशले आफ्नो गतिविधि, आर्थिक गतिविधि कसरी सञ्चालन भएको छ, म यो स्थितिमा छु भनेर कसैले पब्लिक अडिट गराउने हिम्मत गर्छ? सायद गर्दैनन्। हो, त्यो पब्लिक अडिट गरेर जनताले उहाँहरूको बारेमा थाहा हुने एउटा प्रावधान राखेको भए मान्छे थोरथोरैमा पनि एउटा सान्त्वना प्राप्त गर्न सक्थ्यो। अब मान्छेलाई अहिले सबैलाई अरबपति हुने इच्छा छ, जम्मै त्यसरी दौडिरहेछन्। यसको मियो भनेको आर्थिक अपारदर्शितासँग पनि छ। जहिलेसम्म हामी सार्वजनिक पद धारण गरेका व्यक्तिलाई पब्लिक अडिटमा उभ्याउँदैनौँ तहिलेसम्म यो स्थिति रहिरहेको छ। तर यो प्रारम्भ त यहाँहरूकै कारणले भुनी भने बाँकेका पूर्व जिल्ला सभापतिलाई जसरी जोडियो, उहाँले राजीनामा पनि दिनुभयो मन्त्री पदबाट, प्रारम्भ त यहाँहरूकै पार्टीले गरेन यो? उहाँ त किशनजीको अनुयायी, कृष्ण प्रसाद भट्टराईको अनुयायी, नेपाली काङ्ग्रेसमा कृष्ण प्रसाद भट्टराईको कुर्बानी, उहाँले देशभित्रै गरेको सङ्घर्ष, दुईचोटि बालुवाटारको बसाइबाट फर्किँदै गर्दाखेरि छाता र सुराई बोकेर आउने एकजना प्रधानमन्त्री, सायद विश्वमा चाहिँ धेरै कम होलान्, ती प्रधानमन्त्रीको अनुयायी उहाँ प्रशिक्षणमा बसेको एकजना व्यक्तित्व भएको कारणले उहाँले राजीनामा दिनुभयो। सायद तपाईँ हामी भएको भए दिँदैनथ्यौँ होला। तर उहाँको जसरी उहाँको संलग्नता जुन जुन विषयमा ल्याइयो त्यो दुर्भाग्य थियो। त्यो हो भने पनि दुर्भाग्य थियो, मलाई लाग्छ कि त्यो त्यति थिएन। तर त्यस पछाडि जसरी विषयवस्तु उछालिएका छन्, कसैले सडकबाट हटाउँछौँ भनेका छन्, कसैले राजीनामा दिँदैन, हामी चाहिँ संविधान विधान अनुसार गर्छौँ भनेका छन्। हिजो पनि विधान थिए होला नि, हिजोको प्रधान न्यायाधीशलाई त गलत्याएर एक दुईजना न्यायाधीशले त प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने अवस्था त सिर्जना गर्ने त स्वयं अहिलेकै प्रधान न्यायाधीश पनि होला नि त। अब यो मोरालिटी आफू नभएको बेला एउटा काम गर्ने, आफू पदमा भएको बेला अर्को काम गर्ने जुन किसिमको त्यो भित्र विषयवस्तु बनेको छ, यो दुर्भाग्य हो। यसलाई सर्वदलीय बैठकका माध्यमले, यो अदालतको विषय मात्रै रहेन, जनताले कानुनबाट वञ्चित हुने विषय भनेको यो चाहिँ सर्वोच्च अदालतको विषय रहेन। अब जनताले कानुन प्राप्त गर्नमा उसको हक छ, त्यो हक दिलाउने काम सरकारको हो, पोलिटिकल पार्टीको हो। त्यसको वातावरण निर्माण गर्ने काम पोलिटिकल पार्टीको हो। पोलिटिकल पार्टीहरूले भागभण्डा गरेर सर्वोच्च अदालतका न्यायाधीशको रिक्रुटमेन्ट गरेका छन्, नियुक्ति गरेका छन्। त्यसकारण समग्र पोलिटिकल पार्टीहरू, प्रतिपक्ष होस् कि सत्तापक्ष, सबैको संयुक्त बैठकले यसको निर्णय गर्नुपर्छ, यो निकास निकाल्नुपर्छ। तर यहाँले यसो भनिरहँदा अब त कतिसम्म प्रश्न उठिसक्यो भनेपछि यदि प्रधान न्यायाधीशहरूले राजीनामा दिने हो भने प्रधानमन्त्री, त्यसै गरी गठबन्धन दलका नेता, प्रतिपक्ष दलका अध्यक्ष लगायत सबैले राजीनामा दिनुपर्छ भन्ने कुरा उठ्न थालिसकेका छ नि। मैले यहाँलाई अगाडि नै भनिसकेँ, यो गठबन्धन होइन कि हिजोदेखि नै हामीले पोलिटिकलाइज गरेको कारणले, राजनीतिकरण अदालतभित्र गरेका कारणले आज जुन समस्या आएको छ, समस्या तपाईँले यहाँले भनेको त्यो समस्या मात्रै भएन। समस्या सरसर्ती हेर्नुभयो भनेपछि न्याय सम्पादनका क्रममा सर्वोच्च अदालतको लिडरसिपले थुप्रै पटक दर्जनौं गल्ती गरेका छन्। यहाँले अहिले गरेको त त्यो शङ्का मात्रै हो जो यहाँ मन्त्रीसँग जोड्दै हुनुहुन्छ, तर प्रमाणसहित गल्ती गरेका निरञ्जन कोइरालाका कुरा होलान्, एनसेलको कर छुटको कुरा होला देखि लिएर कति कति दर्जनौं मुद्दाहरूमा सर्वोच्च अदालतको नेतृत्व कतै न कतै चिप्लिएको छ भन्ने जनताको आरोप छ नि त।
हो त्यो आरोपको उत्तर जनताले खोज्दैछन्। तर यसको सेभलेन्डिङ कसरी गर्ने हो, यो खाली अदालतको विषय रहेन, यो बार एसोसिएसनको मात्रै विषय होइन, पूर्व न्यायाधीशहरूको विषय मात्रै होइन, यो जनताको विषय बनिसक्यो। जनताको विषय भनेको जनताका प्रतिनिधिमूलक संस्था भनेका राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरूको संयुक्त बैठकले यसको निकास गर्नुपर्छ। हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यहाँले एउटा कुरो बताइदिनुहोस्। अस्ति प्रधानमन्त्री स्वदेश फर्किँदा, कोप 26 को सम्मेलनबाट फर्किँदा एमसिसीका सन्दर्भमा जुन अभिव्यक्ति दिनुभयो, उहाँले भने जसै गठबन्धन सरकारका अर्का नेता भन्न गठबन्धन दलका पुष्पकमल दाहाल र मैले हस्ताक्षर गरेर पत्र पठायौँ भन्ने कुरोको स्वयं पुष्पकमल दाहालले खण्डन गरिसक्नु भएको छ। खण्डन गर्नुभएको छैन उहाँले। हिजो मात्रै त्यो भित्रका कन्टेन्टका बारेमा केही विषयवस्तु त्यसका सारका विषयमा बोल्नु भएको छ। तर एमसिसी नेपालका लागि चाहिन्छ, हामी दलीय छलफलमा छौँ, केही समय टाइम लाग्छ। यहाँको भनाइ कि एमसिसी नेपालको लागि चाहिन्छ, आवश्यक छ, यो जसरी लैजाऊ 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 भन्दै एमसिसीले बारम्बार पिलिरहेको छ नि, एउटा बाध्यात्मक परिस्थिति सिर्जना गरिरहेको छ नि, यसलाई चाहिँ के बुझ्ने जनताले? कुनै पनि दाताको, मलाई के लाग्छ कि कुनै पनि दाताको यहाँको समाज कल्याण परिषदमा गएको एग्रिमेन्ट हेर्नुभयो भने विभिन्न आइएनजिओहरूको समेत टर्म्स एन्ड कन्डिसन हेर्नुहुन्छ भने, सम्झौताकर्ताको जो क्राइटेरिया छ त्यो हेर्नुहुन्छ भनेपछि अत्यन्तै उनीहरूले पनि आफ्ना अनुकूलको नै व्याख्या गरेर अगाडि बढाएर हुन्छन्। दिने मान्छेहरूको कतै न कतै केही न केही इन्ट्रेस्ट नभइकन दिँदैन। कुनै पनि त्यो बिआरआई होला, चाइनाबाट आएको पैसा होला, त्यो भारतबाट आएको पैसा होला, त्यो युरोपियनहरूबाट आएको पैसा होला, एडिबीबाट आएको पैसा होला, वर्ल्ड ब्याङ्कबाट आएको पैसा होला, आफ्ना आफ्ना टर्म्स र कन्डिसन नराखिकन कसैले पनि दिँदैन। जे विषयहरू एमसिसीका बारेमा केही मित्रहरूले उठाउनु भएको थियो त्यसको बारेमा एमसिसीले क्लियर गरिसकेको अवस्था छ। र नेपालको जीवनका लागि यो सानो 50 अर्ब भनेको धेरै ठुलो पैसा त होइन, तर अन्तर्राष्ट्रिय जो प्लेटफर्ममा, अन्तर्राष्ट्रिय जो मञ्चमा नेपालको साख छ। नेपाल कतै न कतै विदेशी लगानीसँग जोडिएकै हुन्छ। विदेशी लगानी मार्फत हामीले नेपालको विकास गर्नुपर्ने बाध्यात्मक अवस्थामा हामी छौँ। यहाँलाई बाध्यात्मक हामी त्यो अवस्थामा छौँ। यो उदाहरणका लागि मैले के दिन्छु कि नेपाल निर्माण भएको 250 वर्षभन्दा बढी भइसक्यो। सानो विद्युतको तपाईँको त हाइड्रो प्रोडक्सनको बिजुली उत्पादनका लागि कुनै नदीको विकासको कुरा गर्ने हो भने होइन, बेचेर खाइसक्यो भन्ने पुरानो चलन, जनतालाई जहिले पनि अँध्यारोमा राखिराख्ने चलन हाम्रो अगाडि हिजो पनि थियो, आज पनि छ। त्यो त्यसैको एउटा प्रतिनिधि पात्रका रूपमा त्यो अगाडि बढेको जस्तो मलाई लाग्छ। एमसिसी को क्लियरेसन भइसकेपछि त्यो अगाडि बढाउनुको विकल्प छ जस्तो लाग्दैन मलाई। हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दाजु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता नयनसिंह महर। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।